हामी वचनमा जानुभन्दा अगाडि हामी प्रार्थना गरौँ, त्यसपछि अगाडि वचन भन्छौँ। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद प्रभु, फेरि पनि तपाईँलाई यो सुन्दर समय जो तपाईँले दिनुभएको छ। प्रभु, हामी जहाँ जहाँबाट जोडिएका छौँ, यो अहिलेको विषम परिस्थिति हुँदो पनि हामीलाई तपाईँको प्रेमले बाँधेर राख्नुभएको छ, तपाईँको सङ्गतिले बाँधेर राख्नुभएको छ। तपाईँको विश्वासको डोरीले हामीलाई एउटा पारिवारिक माहौलमा, चाहे हामी भौगोलिक दृष्टिकोणले जहाँसुकै छरिएर बसे तापनि प्रभु परमेश्वर एउटा मायाको विश्वासको डोरीले हामी एक भएका छौँ। र प्रभु, यो डोरी यति बलियो छ र यो बलियो डोरीलाई हामीले जीवन रहउन्जेलसम्म समात्न पाइयोस्। प्रभु, यो विश्वास र मायाको डोरीमा रमाउन पाइयोस् र अरू पनि प्रभु जो यसको चाहिँ आनन्दलाई चाहिँ महसुस गर्न चाहन्छन्, उहाँहरूलाई पनि समेट्न पाइयोस्। तपाईँको वचन सुनाएर उहाँहरूको निमित्त प्रार्थना गरेर अरू विभिन्न तरिकाहरूद्वारा प्रभु परमेश्वर। र अहिले विशेष गरिकन तपाईँले मलाई रोज्नु भएको छ आजको वचन दिनको लागि। प्रभु, म असक्षम छु, म एक पापी मात्र हुँ। मलाई क्रुसको पछाडि लुकाउनुहोस् प्रभु, तपाईँ आफै बोल्नुहोस्। जति तपाईँलाई सुनेर बस्नुभएको, तपाईँको वचनलाई सुन्न आतुर भएर आफ्नो हृदय खुलाएर बस्नुभएको छ, उहाँहरूलाई तृप्त पार्नुहोस् प्रभु परमेश्वर, ताकि तपाईँमा जति हुर्कनु भएको थियो त्योभन्दा पनि अझै उहाँहरू हुर्कन सक्नु भएको छ। उहाँहरूको जीवन एउटा साँचो जीवित साक्षी अनि गवाई बन्न सकोस्। उहाँहरूको समुदायमा, उहाँहरूको परिवारमा, उहाँहरूको घरमा, उहाँहरूको इष्टमित्रको माझमा उहाँहरू एउटा जीवित साक्षी तपाईँको प्रतीकको रूपमा उहाँहरू उभिन सक्नु भएको होस्, ताकि प्रभु धेरैले तपाईँलाई चिन्न सकुन् र तपाईँको पछि क्रुस बोकेर हिँड्न सक्नु। प्रभु, के मागौँ, यो जीवन, यो समय तपाईँको हातमा राख्दछु। पवित्र आत्मा परमेश्वर, तपाईँले हाम्रो हृदय ओठ जीवनमा हुनुभएकन असल शब्दहरू, सही शब्दहरू राखिदिनुहोस् भनेर बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नामको बाटोले माग्दछु। अघि न तपाईँहरूले साबत स्कुल सुन्नुभयो हाम्रो नेत्र अङ्कलसँग, र त्यसमा म जोडेर आजको मेरो वचनलाई अगाडि बढाउन चाहन्छु। योनाको जुन कथा छ, त्यो कथा चाहिँ अहिलेको परिप्रेक्ष्यमा, अहिलेको सांसारिक परिप्रेक्ष्यमा चाहिँ त्यो सम्बन्धित छ। योनाको जुन कथा छ त्यो चाहिँ अहिलेको सांसारिक परिप्रेक्ष्यमा सम्बन्धित छ। तपाईँहरू मध्ये कतिजनालाई चाहिँ कसरी होला भनेर थाहा भइसक्यो। त्यो बेलाको संसार र अहिलेको संसारमा कुनै फरक छैन, कुनै भिन्नता छैन। के कुरामा भिन्नता छैन के कुरामा भिन्नता छैन भन्दै गर्दाखेरि म के कुरालाई चाहिँ यहाँ औल्याउन चाहन्छु भन्दा, त्यो बेलाको संसारमा पापी मानिसहरू थिए र अहिलेको संसारमा पनि पापी मानिसहरू छन्। त्यो बेलाको संसारमा पनि कुरीति, विभिन्न खालका चाहिँ पापमय गतिविधिहरू चाहिँ यत्र तत्र सर्वत्रै पाइन्थ्यो, देखिन्थ्यो, भोगिन्थ्यो र त्यस्तै गतिविधि अहिले पनि छँदैछ। तर चाख लाग्दो कुरा के छ भन्दाखेरि, र यो योनाको कथाबाट पनि हामीले के सिक्न पाउँछौँ भन्दाखेरि चाहिँ, मान्छे जतिसुकै पापी भए तापनि परमेश्वरले चाहिँ प्रेम गर्नु हुँदो रहेछ। परमेश्वरले चाहिँ एउटै सन्देश हरेक मानिसलाई दिन चाहनुहुन्छ। त्यो सन्देश के हो त भन्दाखेरि चाहिँ, म तिमीहरूलाई प्रेम गर्छु। र आज त्यही प्रेमलाई, परमेश्वरको त्यही प्रेमलाई बुझेर, त्यही प्रेमलाई महसुस, व्यक्तिगत तवरले महसुस गरेर चाहिँ हामी विश्वासी भएका छौँ। अब एउटा चाहिँ म प्रश्न अथवा एउटा कुरा भन्न चाहन्छु। त्यो के हो त भन्दाखेरि चाहिँ, अघि किन चाहिँ योना चाहिँ निनेवा भन्ने सहरमा परमेश्वरले चाहिँ त्यहाँ गएर चाहिँ मानिसहरूलाई पश्चाताप गर्नु भनेर तैँले चाहिँ भन्नु भनेर चाहिँ पठाउनु भयो, तर चाहिँ निनेवा जान चाहेनन्? किन त भन्दाखेरि चाहिँ अब त्यसको पृष्ठभूमिमा हामी जानु आवश्यक छ। त्यो पृष्ठभूमिमा के छ भन्दाखेरि चाहिँ, निनेवा अथवा त्यो बेलाको चाहिँ असिरिया भन्ने जुन राज्य थियो, जुन देश थियो,
त्यसको चाहिँ केन्द्रबिन्दु थियो निनेभा, जसले चाहिँ विकेड सिटी, निनेभालाई चाहिँ विकेड सिटी अथवा चाहिँ एकदम चाहिँ पापले बर्बर भएको भूमि जमिन भनेर चाहिँ चिनिन्थ्यो। र जब चाहिँ त्यो असिरिया भन्ने राज्य थियो, त्यसले चाहिँ यहुदा इजरायलमा आक्रमण गरेको थियो, जहाँबाट चाहिँ योना आउँदछन्, एउटा यहुदी। र जब असिरिया भन्ने राज्यले चाहिँ इजरायल यहुदामा आक्रमण गर्यो, त्यहाँ भनेको छ, तपाईँले चाहिँ साबत पाठको दोस्रो दिनमा त्यहाँ जानुभयो भने त्यहाँ चाहिँ त्यसको विश्लेषण गरिएको छ। त्यहाँ के भनेको छ भने लाखौँ मानिसहरूलाई झुन्डाएर मारे रे उनीहरूले, असिरियाको मान्छेहरूले लाखौँ मानिसहरूलाई जिउँदै जलाइदिए। हेजकिया राजाको चाहिँ, हेजकिया राजा यहुदाका राजा थिए, हेजकिया राजाको चाहिँ फलोवरहरूलाई चाहिँ उनीहरूले जिउँदै जलाइदिए, जिउँदै मारिदिए। हुनसक्छ योनाको चाहिँ पुर्खा अथवा योनाको सम्बन्धीहरू पनि त्यो आक्रमणमा मारिएका थिए। र त्यो रिस एउटा त्यो चाहिँ तपाईँको चाहिँ जुन खालको हिंस्रक दृश्य अथवा हिंस्रक व्यवहार निनेभाका मानिसहरूको योनालाई थाहा थियो, र जुन हिंस्रक कुराहरू चाहिँ एउटा ईश्वरको जनहरूमाथि उनीहरूले जुन हिंस्रक व्यवहार देखाएका थिए, त्यसले गर्दाखेरि चाहिँ योनालाई के हो, यिनीहरूलाई क्षमा गर्नु हुँदैन, यिनीहरू क्षमाको लायक छैनन्। त्यो चाहिँ उनको मानवीय स्वभाव थियो है त। योनाको मानवीय स्वभाव के थियो? हाम्रो पनि मानवीय स्वभावमा त्यही हुन्छ, तपाईँ र मेरो मानवीय स्वभावमा पनि। यदि कसैले तपाईँलाई चाहिँ नराम्रो गर्छ र तपाईँले राम्रो गर्दा गर्दै पनि, तपाईँले असल गर्दा गर्दै पनि कुनै व्यक्तिले तपाईँलाई नराम्रो गर्छ भने तपाईँलाई क्षमा दिन सजिलो छ? छैन, कसैलाई पनि सजिलो छैन। तपाईँले असल काम गर्दा गर्दै पनि तपाईँलाई चाहिँ त्यो मान्छेले जहिले पनि आरोप लगाउँछ, जहिले पनि तपाईँलाई हेप्छ, जहिले पनि तपाईँलाई गिल्ला गर्छ, जहिले पनि तपाईँलाई दुःख दिन्छ, तपाईँको खेदो खन्छ भने तपाईँलाई त्यो मान्छेलाई क्षमा गर्न सजिलो छ? छैन, पक्कै पनि छैन। यो ध्रुव सत्य कुरा हो, सजिलो छैन। योनालाई पनि सजिलो थिएन। त्यही भएर उनको मानवीय स्वभावमा यिनीहरू क्षमाको लायक छैनन्, यिनीहरू प्रेमको लायक छैनन् भनेर उनी जान चाहेनन्। अब यहाँ प्रश्न के आउँछ भन्दाखेरि, प्रभु येशूले मत्ती 5 अध्यायमा त्यहाँ चाहिँ तल पढ्दै गयो भने त्यहाँ भन्नुभएको छ, के भन्नुभएको छ भने, तिमीहरूले सुनेका छौ होला, हातको बदला हात, कानको बदला कान, दाँतको बदला दाँत बदला लिनुपर्छ भनेर सुनेको छ होला तिमीहरूले। तर म अहिले तिमीहरूलाई के भन्छु भन्दाखेरि चाहिँ आफ्नो शत्रुलाई पनि के गर, प्रेम गर। हेर्नुहोस् है, एउटा विश्वासी तब मात्रै परिपक्व विश्वासी, जरा गाडिएको विश्वासी, एकदम चाहिँ जस्तो विषम परिस्थितिमा पनि एउटा चाहिँ आधी तुफान जे आएर पनि नढल्ने विश्वासी तब मात्रै बन्छ जब उसले आफ्नो शत्रुलाई प्रेम गर्न सक्छ। विश्वासी तब मात्रै परिपक्व बन्छ जुन दिन त्यो विश्वासीले आफ्नो शत्रुलाई, अझ भन्नु आफ्नो ब्रह्म शत्रुलाई प्रेम गर्न सक्छ। त्यो विश्वासी परिपक्व विश्वासी हो। त्यो विश्वासीमा वास्तविक रूपमा प्रभु येशू आउनुभयो। किन भन्दा प्रभु येशूले के गर्नुभयो? शत्रुलाई प्रेम गर्नुभयो। प्रभु येशूको शत्रु को? प्रत्येक पाप गर्ने व्यक्ति प्रभु येशूको शत्रु होइन। प्रत्येक पाप गर्ने व्यक्ति प्रभु येशूको शत्रु हो। भन्नुको मतलब चाहिँ पाप गर्ने व्यक्ति को? तपाईँ र म। के तपाईँले र मैले पाप गरेका छैनौँ? तपाईँले र मैले नराम्रो सोच गरेका छैनौँ? सर्पको के हुन्छ? तपाईँको चाहिँ टाउकोमा विष हुन्छ। हाम्रो विष पनि कहाँ छ? टाउकोमै छ। सबै खराब सोच, नराम्रो सोच,
नराम्रो बोली, नराम्रो चाली, नराम्रो व्यवहार कहाँबाट आउँछ? यो टाउकोमा उम्रिन्छ अनि टाउकोमा उम्रिएर चाहिँ त्यो चाहिँ व्यवहारमा देखिन्छ। हाम्रो पनि विष छ यहाँ। मस्तिष्कमा गिरीमा चाहिँ विष छ हाम्रो। र निनेवेको मान्छेहरूको पनि मनमा चाहिँ मस्तिष्कमा विष थियो। उनीहरू चाहिँ क्षमाका लायक थिएन। अनि एउटा अचम्मको कुरा, जुन रिसमा चाहिँ योना चाहिँ उम्लिँदै थियो, योनालाई के हुनुपर्ने थियो त्यो बेला? त्यो रिसबाट चाहिँ मार्नु पर्ने थियो। जस्तै तपाईँ र मेरो मनमा चाहिँ कसैप्रति रिस छ भने, अथवा कसैप्रति कसैप्रति तपाईँको मनमा चाहिँ एउटा चाहिँ नराम्रो सोच छ भने, त्यो सोचलाई तपाईँले व्यक्त गर्न सक्नु भएन, त्यो रिसलाई तपाईँले व्यक्त गर्न सक्नु भएन भने के हुन्छ भन्दाखेरि समय बित्दै जाँदा त्यो रिस के हुन्छ? बढ्दै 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 जान्छ। त्यसले आफूलाई पनि नष्ट गर्छ र अरूलाई पनि नष्ट गर्छ। योनाको मनभित्र पनि त्यो रिस मरेको थिएन उसलाई। र अचम्मको कुरा, रमाइलो कुरा, परमेश्वरले उसको रिस मार्नको लागि शत्रुहरूको बिचमा पठाउनु भयो। जसलाई योनाले घृणा गर्थ्यो, जसलाई योनाले चाहिँ उनीहरूको नाम सुन्ने बित्तिकै हत्याराहरू, यिनीहरू चाहिँ के अरे चाहिँ बलात्कारीहरू, यिनीहरू चाहिँ के अरे दानवहरू, यिनीहरू शैतानहरू भन्ने खालको चाहिँ योनालाई चाहिँ एउटा चाहिँ प्रभाव पर्थ्यो। तिनीहरूको नाम सुन्ने बित्तिकै तिनीहरूकै माझमा पठाउनु भयो। हेर्नुहोस् त, त्यस कारणले अहिलेको दिनमा तपाईँ र म पनि योना हौँ। अघि आमाले आएर यहाँ चाहिँ होइन गवाई भन्नुभयो, आफ्नै आफन्तले चाहिँ पेलेको, आफ्नै आफन्तले घृणा गरेको, खेदो गरेको। उहाँले अर्को दिन भन्नुभयो, विश्वास गरेर परमेश्वरले मलाई बाटो टाढिदिनु भयो। तर फेरि म भन्छु, मैले अघि भने हामीमा विश्वास छ, तर हामी परिपक्व विश्वासी कतिखेर बन्छौँ? जब सारा हृदयले त्यो दुःख दिएको मान्छेलाई हामीले क्षमा गर्न सक्छौँ। जब मनदेखि मलाई यसले दुःख दियो, मैले कति रात रोएँ, कति रात खान पाइनँ, कति कष्ट पाएँ, तर आज परमेश्वरले मलाई क्षमा गर्नुभयो, म पापीलाई शुद्ध तुल्याउनु भयो, उहाँको रगतले धुनुभयो, र आजदेखि म पनि मलाई दुःख दिनलाई क्षमा दिन्छु। जब त्यो हाम्रो हृदयमा हुन्छ, जब त्यो हाम्रो व्यवहारमा हुन्छ, अनि हामी परिपक्व विश्वासी बन्छौँ। र यहाँ योनामा अरू कुनै पनि कमी थिएन। एउटा चाहिँ परमेश्वरले चुन्नु भएको एउटा अगमवक्ता थियो, तर उसमा पनि कमजोरी थियो, रिस। उसमा रिस थियो। जसलाई परमेश्वरले बचाउन चाहनुहुन्थ्यो, जसलाई परमेश्वरले क्षमा गर्न चाहनुहुन्थ्यो, जसलाई परमेश्वरले चाहिँ स्वर्गको राज्यको भागीदार बनाउन चाहनुहुन्थ्यो, योना चाहिँ के चाहन्थ्यो? त्यो मान्छेहरू नष्ट हुनुपर्छ, स्वर्गको राज्यको भागीदार हुन सक्दैनन् भन्ने खालको चाहिँ उसलाई चाहिँ थियो रिसमा। आज त्यही कुराहरू हामीमा पनि होला। यसलाई त म क्षमै गर्दिनँ, मरुन्जेल बरु मर्छु, म बरु विष खान्छु, यसलाई म क्षमा गर्दिनँ भन्ने खालको चाहिँ मनसाय तपाईँ र मेरो पनि छ। तर फेरि हामी विश्वासी पनि छौँ। अब हामी कुन खालको विश्वासी? परमेश्वरले अब यो कहानी ठ्याक्कै कस्तोमा अपुरो स्टाइलमा टुङ्गिएको छ। हेर्नुहोस् है, यो अगाडि योनाले पश्चाताप गरेको गरेर, प्रभु तपाईँ चाहिँ तपाईँको प्रेमलाई मैले चिन्न सकेको रहेछु, तपाईँ साँच्चीकै महान एउटा चाहिँ तपाईँ प्रेम हुनुहुँदो रहेछ, तपाईँको प्रेमलाई मैले आजसम्म बुझ्न सकेको रहेछु, तपाईँको हृदयलाई चाहिँ मैले नाप्न सकेको रहेछु प्रभु। तर आज मैले नापेँ, आज मैले थाहा पाएँ तपाईँ चाहिँ प्रेम हुनुहुँदो रहेछ, मैले पनि त्यो प्रेम चाहिँ बोक्नु पर्ने रहेछ। अगमवक्ता भएर मैले ठुल्ठुलो कुरा गरेर, मैले चाहिँ वचन बाँडेर, मैले भाषण गरेर, मैले चाहिँ चङ्गाई दिएर, मैले चाहिँ प्रार्थना गरेर मात्रै म ठुलो हुने होइन रहेछु प्रभु।
तर व्यवहारमा मैले चाहिँ प्रेमलाई राखेर हिँड्न सकिनँ भने चाहिँ मेरो अगमबानी गरेको मैले ठुल्ठुलो कुरा गरेको चाहिँ त्यो चाहिँ व्यर्थमा हुने हुने रहेछ भनेर चाहिँ पश्चातापको प्रार्थना चाहिँ हामीले चाहिँ पढ्न पाउँदैनौँ फेरि। सायद गऱ्यो होला योनाले। त्यहाँ अचम्मसत्त चाहिँ एउटा के गर्यो, योना चाहिँ पुरा चर्को घाममा चाहिँ निनिवेमा चाहिँ के हुन्छ त अब होइन, अब निनिवे चाहिँ बनेपा सहर। अनि त्यो अब शनिश्चरीको डाँडामा अथवा धनेश्वरीको डाँडामा गएर बस्यो योना, मजाले बसेर अब हेऱ्यो यो सहर नष्ट हुन्छ कि हुँदैन भनेर हेरेर बसेको थियो। एउटा चाहिँ सानो छाप्रो छत जस्तो बनाएर अनि त्यहाँ परमेश्वरले के गर्नुभयो त भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ एउटा लहरा त्यहाँ के उब्जाइदिनु भयो एक किसिममा, पुरा झाङ्गेको लहरा होइन, त्यस्तो चाहिँ चर्को घाममा चाहिँ झाङ्गेको लहरा ठ्याक्कै योनाको चाहिँ त्यो जुन जुन छत बनाएको छ त्यहाँ चाहिँ पुरा आएर चाहिँ छाएर बस्यो। योनालाई शीतल भयो, आहा गर्मीमा पङ्खा चलाए जस्तो भयो, गर्मीमा चाहिँ एसीभित्र गएर बसे जस्तो भयो होइन, खुसी भयो, ओहो यस्तो गर्मी थियो भनेर खुसी भयो। अनि के फेरि के भयो त, परमेश्वरले त्यही रातमा चाहिँ त्यो झाङ्गेको बुटाको फेदमा चाहिँ एउटा किरा लगाइदिनु भयो। फेरि किराले त्यो बुटाको चाहिँ के भयो, त्यो जरा काट्दियो, जरा काट्यो। भोलिपल्ट चाहिँ चर्को न चर्को घाम पनि लाग्यो, एकदम चाहिँ तातो हावा बग्यो, त्यो चाहिँ त्यो लहरा चाहिँ ओइलाएर मर्यो। अनि योना के गर्यो होला त, रिसायो योना होइन, एकदम रिसले चाहिँ चुर भएर प्रभु के गरायो यस्तो, यो है यो झाङलाई किन मारिदिनु भएको भनेर रिसायो। परमेश्वरले के भन्नुभयो थाहा छ, योना तिमीले यार तिमीले मेहनत नगरेको झाङ मुनि तिमी बस्यो, एकछिन रमाए त तिमीलाई कत्रो माया लाग्यो त्यो झाङको, तिमीले रोप्या पनि थिएन त्यो झाङलाई, मैले त्यो झाङ उमाएर तिमीले चाहिँ त्यो एकछिनको झाङलाई चाहिँ त्यति माया गर्छौ भने मैले सृष्टि गरेको यो त्यो निनेवा सहरमा चाहिँ 2 लाखभन्दा बढी मान्छेहरू छन्, के म तिनीहरूलाई माया गर्दिनँ होला त? उनीहरूलाई मैले बनाएको, तिमीलाई जति यो झाङको माया लाग्छ मलाई पनि त्यो निनेवाको मान्छेको चाहिँ माया लाग्छ, उनीहरू नष्ट भएको म हेर्न सक्दिनँ भनेर परमेश्वरले भन्नुभयो। मैले अघि भने सायद त्योभन्दा अगाडिको कथा यदि त्यहाँ छ भने 5औं अध्याय थियो भने, योनामा 5औं अध्याय थियो, यसो कसैले चाहिँ झिकेर फालिदिएको थियो, अथवा चाहिँ भनौँ स्वर्गको किताबमा त्यो 5औं अध्याय थियो भने मलाई विश्वास छ त्यो 5औं अध्यायमा चाहिँ योनाले पश्चाताप गरेको चाहिँ प्रार्थना त्यहाँ राखेको छ पक्कै पनि। र अब आज मेरो यही टपिकमा आधारित छ, प्रेम। योनामा के थिएन त? प्रेम थियो। तर कस्तो खालको प्रेम थियो? उसमा चाहिँ मलाई जसले माया गर्छ म त्यसलाई माया गर्छु, मेरो श्रीमतीलाई माया गर्छु, मेरो श्रीमानलाई माया गर्छु, मेरो भाइलाई माया गर्छु, मेरो बुहारीलाई माया गर्छु, किन भन्दा यी मेरो घरको परिवार हुन्। आफन्ती प्रेम थियो उसमा। तर उसमा वास्तविक परमेश्वरको जस्तो प्रेम उसमा थिएन, जुन प्रेममा शत्रुहरू पनि अटाउन सक्छन्। परमेश्वरको प्रेममा चाहिँ शत्रु पनि अटाउँछन्, हामी पनि अटाएका छौँ। हाम्रो व्यवहारमा उहाँको हामी शत्रु हौँ। अझै पनि तपाईँको चाहिँ अघि नेत्रङ्गले भन्दै हुन्थ्यो, पापमा हामीले चाहिँ अझ पनि क्रुसमा चढाइरहेछौँ। उहाँको शत्रु को हो त? हामी त हो। तर हामीलाई प्रेम गर्न छोड्नु भएको छ त उहाँले? छोड्नु भएको छ। र त्यही कुरालाई चाहिँ फेरि मेरो चाहिँ के हुन्छ भन्दा अब जति पनि म बोल्छु, अब अगाडि पनि बोले पनि मेरो चाहिँ सब्जेक्ट चाहिँ प्रेम नै हुन्छ। फेरि माया माया माया, मायाको सबै भोकको छन्। माया भन्ने कुरा चाहिँ पुग्यो भनेर कसैले भन्दैन, र परमेश्वरले पनि हामीलाई माया गर्न कहिले छोड्नुहुन्न। यदि परमेश्वरले भयो अब माया गर्दिन भन्नुभएको भए हामी कसरी चाहिँ तपाईँको चाहिँ पोख्तो हुने, कसरी उहाँको नजिक जाने, कसरी उहाँलाई चाहिँ अझ नजिकबाट चाहिँ प्रभु यस्तो यस्तो हुनुहुन्छ भनेर चिन्ने। जसरी योना परमेश्वरको एउटा चेला थियो,
परमेश्वरको अगमवक्ता थियो, उसमा धेरै ज्ञान थिए, ऊ विद्वान व्यक्ति थियो, एउटा प्रतिष्ठित व्यक्ति थियो। भन्नुपर्दाखेरि चाहिँ अहिलेको परिप्रेक्ष्यमा यदि मैले भन्ने हो भने एन्ड्रुज युनिभर्सिटी, सेभेन्थ एडभेन्टिजको सबभन्दा चाहिँ पुरानो युनिभर्सिटी छ अमेरिकामा। एन्ड्रुज युनिभर्सिटीबाट पिएचडी गरेको चाहिँ पास्टर थियो योना, विद्वान, प्रकाण्ड विद्वान। तर उसमा बाइबलको ज्ञान थियो, शैक्षिक ज्ञान थियो, उसलाई चाहिँ 10 आज्ञा के हो त्यो पनि थाहा थियो, मूसाले बनाएका कानुन पनि थाहा थियो, उसलाई सबै कुरा थाहा थियो। तर के थाहा थिएन भन्दाखेरि चाहिँ, अथवा के उसले चाहिँ चुन्नु परेको थियो त भन्दाखेरि, परमेश्वर प्रेम हुनुहुन्छ र सबै कानुन, सबै क्रियाकलाप, सबै गतिविधि, सबै रीतिथिति, सबै परम्परा, सबै कुराहरू चाहिँ यदि प्रेममा आधारित छैन भने त्यो व्यर्थका हुन् भन्ने कुरा चाहिँ उसले जान्नुपर्ने थियो। रीतिरिवाज, परम्परा कुन चाहिँ धर्ममा छैन? सबै धर्ममा छ। अनि सबै मान्छेले चाहिँ गर्व के गर्छन्? मैले आफ्नो रीति माने, चलन माने, मैले संस्कृति जोगाएँ, मैले परम्परा जोगाएँ, मैले यो गरेँ, मैले ऊ गरेँ, मैले ताइद दिएँ, मैले भेटी दिएँ, मैले चर्च गएँ, मैले प्रार्थना गरेँ, मैले उपवास बसेँ, तर मैले चाहिँ सधैँभरि प्रेमपूर्वक व्यवहारमा रहेँ कि रहिनँ, मैले आफ्नो शत्रुलाई क्षमा गरेँ कि गरिनँ, मैले आफ्नो शत्रुको लागि प्रार्थना गरेँ कि गरिनँ भनेर चाहिँ थोरै मान्छेले मात्रै त्यो व्यवहारमा देखाउँछन्। तर अरू ठुल्ठुलो कुरा चाहिँ सबैले गर्छन्, म नि गर्छु। तर वास्तविक हामीले सिक्नुपर्ने कुरा त के हो त भन्दाखेरि, हामीमा परमेश्वरमा जस्तो प्रेम छ कि छैन? एक दिनको प्रेम होइन, तर निरन्तरताको प्रेम। त्यही भएर प्रभुले भन्नुहुन्छ, यूहन्ना 13 को 34 र 35 तपाईँले पढ्नु, सबैजनाले पढ्नुहोस् र यसलाई गहिरेर विचार गर्नुहोस् है। यूहन्ना 13 को 34 र 35, जोन chapter 13 verses 34 and 35. What Jesus called us to be, what should be our identity, that we are his disciple. यूहन्ना 13 को 34 र 35। यसलाई जसले बुझ्छ, यसको भावार्थ जसले बुझ्छ, चेला त्यही हो। The person who knows the depth of this teaching that is found in John chapter 13 verses 34 and 35, and who stays consistently in this character, he is the disciple of God. म पढ्छु यूहन्ना 13 को 34 र 35। प्रभु येशूले यो पद किन भन्नुभयो, यसको पनि ब्याकग्राउन्डमा, पृष्ठभूमिमा जाउँ है। प्रभु येशूका 12 चेलाहरू थिए, तर 12 चेलाहरूमा पनि अहिलेसम्म पनि के थियो भन्दाखेरि चाहिँ, को भन्दा को ठुलो हुने? मत्ती भन्दा यूहन्ना ठुलो हुने कि यूहन्ना भन्दा पत्रुस ठुलो हुने कि पत्रुस भन्दा के अरे याकूब ठुलो हुने कि याकूब भन्दा को ठुलो हुने, मत्थायस ठुलो हुने? हैन, त्यो त छाड मछाड थियो त्यहाँ उनीहरूमा। उनीहरूलाई के बन्नु थियो? उनीहरूलाई हिरो बन्नु थियो। आई एम द बेस्ट, हैन, आई एम द बेस्ट टु मेमोराइज द स्क्रिप्चर, आई एम द बेस्ट टु प्रे भने जस्तो। म चाहिँ बाइबल पाठको चाहिँ कण्ठ पार्न चाहिँ एकदम पोख्त छु। दे वान्टेड टु बी अ हाइलाइट इन सम वेज, द डिसाइपल्स। सबैजनाले चाहिँ पोख्त हुनु, एकदम चाहिँ चिनिनु, हैन, आफ्नो चाहिँ निपुण हुनु, आफ्नो गुणमा चाहिँ ऊ हुनु चाहिँ बढ्नु चाहिँ एकदम चाहिँ तछाड मछाड थियो। राइट आफ्टर द लर्ड सपर, फिट वासिङ सेरेमनी, हैन, यो चाहिँ एकदम क्रुसियल। प्रभु येशूको चाहिँ जीवनको चाहिँ एकदम चाहिँ अब यो पछाडि चाहिँ उहाँलाई चाहिँ कष्ट आउने, क्रुसमा लगाएर झुन्डाउने, मान्छेले इन्कार गर्ने, मान्छेले थुक्ने, मान्छेले हेप्ने, मान्छेले विभिन्न खालको चाहिँ कुराहरू गर्ने कठिन परिस्थिति आउँदै। So almost in the last phase of his life, he gave a special message to the disciples. उहाँले चाहिँ एकदम महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो चेलाहरूलाई भन्नुभयो। The conclusion,
What is the conclusion of my teachings to you? What is the conclusion of me spending 3.5 years training you to be my disciples? मेरो निष्कर्ष मैले तिमीहरूलाई 3.5 वर्षसम्म चाहिँ जुन सङ्गति गरेर चाहिँ मैले सिकाउन खोजेको कुराको निष्कर्ष के हो भन्दा भनेर चाहिँ उहाँले भन्नुभयो यूहन्ना 13:34 एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, न्यू कमान्डमेन्ट, which you should not forget. नयाँ आज्ञा, because this is the core point of all the teachings in the Bible. नयाँ आज्ञा म तिमीलाई दिँदैछु। त्यो आज्ञा के हो त? व्यवहारिक practical commandments I am going to give you today. तिमीहरूलाई म एउटा व्यवहारिक आज्ञा दिँदैछु। त्यो के हो त भन्दा तिमीहरू एक अर्कालाई प्रेम गर भनेपछि अब यदि यो भन्दै प्रभु येशूले चाहिँ यो भन्दै गर्नु भएको छ भनेदेखि चाहिँ त्यहाँ के बुझ्न सकिन्छ भन्दा सायद उनीहरुमा एक अर्कामा के थिएन? प्रेम थिएन त्यहाँ। हेर्नुस् है, as Jesus is saying love one another, so we can imagine maybe there was not love among them, there was a environment of competition, something like that, chaos, maybe quarrel. उनीहरुमा चाहिँ त्यो माया प्रेम थिएन हैन। त्यही भएर प्रभुले के भन्नुभयो त? तिमीहरुले पहिलो कुरा घरमा चाहिँ मिलेर बस्नु पर्यो नि त, अनि पो बाहिर मिलिन्छ। घरमा चाहिँ श्रीमान श्रीमती डाङ्गडङ्ग डुनु गर्ने, छोराछोरीलाई पिट्ने, तलाउने अनि बाहिर गएर चाहिँ सोझो बनेर बसेर हुन्छ? पत्याउँछ मान्छेले? पत्याउँछ? आज नपत्यो होला, भोलि नपत्यो होला, आज थाहा नहोला, भोलि थाहा नहोला, कुनै न कुनै दिन थाहा हुन्छ। बाहिर सोझो देखाउँदो रहेछ। हामीलाई थाहा छ नि यो मान्छे कस्तो छ भनेर भित्र। बिचरा घरमा स्वास्नीलाई दिल्ली पिट्छ, छोराछोरीलाई जहिले कुट्छ, बाहिर चाहिँ सोझो पल्टेर हिँड्छ हैन। चेलाहरू पनि यस्तै खालको देखावटी जीवनमा थिए। प्रभु नजिक हुँदाखेरि चाहिँ माया गरे जस्तो, ए साथीहरू यता आऊ भनेर यताउता गरे जस्तो, प्रभु जाने बित्तिकै तिमी त्यहाँ चाहिँ झडा परिहाल्थ्यो होला, बच्चाको झडा परे जस्तो हैन। प्रभु यसो नजिक हुँदा चाहिँ चुपचाप ज्ञानी भएर सुनेर बसेर ओहो प्रभुले भन्नुभएको हैन। प्रभुलाई पनि लागोस् न म त सबभन्दा ज्ञानी त म हो भने जस्तो गरेर चाहिँ एकदम चाहिँ ज्ञानी भएर देखाउँथे पहिला। अनि प्रभु जाने बित्तिकै त झडा सुरु भइहाल्यो। प्रभु यसो के भन्नुभयो? तिमीहरूले एक अर्कालाई प्रेम गर। अनि अगाडि तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु। मुख्य पोइन्ट यो, कस्तो प्रेम गर? स्वार्थी प्रेम होइन। स्वार्थी प्रेम होइन। स्वार्थी प्रेम कस्तो हुन्छ? म कसैसँग खुसी भए, कसैले मलाई खुसी पारे भने चाहिँ अनि चाहिँ म के गर्छु त हैन, तपाईको चाहिँ उसलाई तेल लगाएर मुसारेर चाहिँ यस्तो गरेर दुनिया गरेर चाहिँ हैन माया गरेर प्रेम गर्छु। अनि भोलिपल्ट त्यसले मलाई के गरोस् त? के हुन्छ त? हिजोको चाहिँ प्रेम मैले बिर्सिसकेको हुन्छ। अनि त कहाँ छ लट्ठी, कहाँ छ लात्ती, कहाँ छ शब्द, अब शब्द मेरो स्वार्थी प्रेम। प्रभुले के भन्नुभयो त? तिमीहरूले एकले अर्कालाई प्रेम गर। कस्तो प्रेम? जसरी मैले तिमीहरूलाई गरेको छु। प्रभु येशूले चेलाहरूलाई प्रेम गर्दाखेरि यो चेलाहरूले पनि मलाई प्रेम गर्छन्, गर्नुपर्छ भनेर गर्नुभएको थियो। त्यो एउटा चाहिँ अपेक्षा गरेर गर्नुभएको थियो त्यो प्रेम। Jesus never expected. He didn't love his disciples with the expectations that they would love him back. His love was selfless. That's why Jesus is saying, love one another selflessly without any expectations as how I have loved you. त्यसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। प्रभु येशूलाई थाहा थिएन? एकछिन पछाडि त्यहाँबाट सबै भागेर जान्छन्। रोमी सोल्डरहरूले, रोमी चाहिँ सेनाहरूले चाहिँ प्रभु येशूलाई समातेर लाँदाखेरि चाहिँ सबैजना तितर बितर भएर ज्यान जोगाउन भाग्छन् भने थाहा थिएन? प्रभु येशूलाई थाहा थियो।
उहाँ अन्तर्यामी हुनुहुन्थ्यो। God was omniscient. He already knew in advance that all the disciples will run away when the Romans will catch him or imprison him. But still, he chose to love. होइन? तर पनि उहाँले प्रेम गर्न छोड्नुभयो त? यिनीहरू स्वार्थी हो. They are selfish. They will leave me. They will betray me. They will deny me. He knew that in advance. But still, he loved. प्रभुलाई थाहा थियो यिनीहरूले चाहिँ मलाई धोका दिन्छन्, यिनीहरूले मलाई इन्कार गर्छन्, यिनीहरूले मलाई थुक्छन्, यिनीहरूले म चिन्दिनँ भन्छन्, तर पनि प्रभु येशूले के गर्नुभयो? माया गर्नु भएन? प्रभु येशूले भन्नुभयो आज यही प्रेममा, यही विश्वासमा तपाईँहरूमा आउँदाखेरि हामीलाई हाम्रो आफन्तले घृणा गर्छन्, गर्दैन? गर्छ। हाम्रो छिमेकीले घृणा गर्छन्। हिजोसम्म साथी भएको मान्छेले भोलि चाहिँ पछाडिबाट चक्कु हान्छ। आफ्नै आमाले चाहिँ गाली गर्छिन्, आफ्नै बाउले गाली गर्छन्, आफ्नै चाहिँ दाजुले गाली गर्छ, आफ्नै चाहिँ विभिन्न खालको चाहिँ समस्याहरू आइपर्छ। अनि हामी आत्तिन्छौँ। अनि प्रेम भन्ने कुरालाई हामी के गर्छौँ? बिर्सन्छौँ। प्रभु येशूले के भन्नुभयो त? जसरी मैले प्रेम गरेको छु त्यसरी तिमीहरूले प्रेम गर्नु। त्यो कसलाई भन्नुभयो आज? त्यो बेलाको चेलाहरूले, आजको कसलाई? तपाईँले मलाई। हाम्रो प्रेम कस्तो हुनु पर्यो? प्रभु येशूको जस्तै। मलाई यसले माया गरोस् नगरोस्, यसले चाहिँ मैले अपेक्षा गरे अनुसारको काम गरोस् नगरोस्, अथवा चाहिँ यो सुध्रियोस् नसुध्रियोस्, तर प्रभु येशूले चाहिँ मलाई जसरी प्रेम गर्नु भएको छ, म नसुध्रि पनि, मेरो चाहिँ कमी कमजोरी हुँदा पनि म पनि यसलाई प्रेम गर्छु। अनि मात्र हामी के भन्छौँ? परिपक्व इसाई भन्छौँ। परमेश्वर के चाहनुहुन्छ? हामी परिपक्व इसाई भएको हेर्न चाहनुहुन्छ। अनि अगाडि तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि 35 मा, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने, इफ यु लभ वान अनदर, देन द वर्ल्ड विल नो दैट यु आर माई डिसाइपल्स। यसैबाट सबैले, यहाँ सबै भनेको को पर्छ? With this, the Hindus, the Muslims, the Sikh, all the people in the world, जो कोही होस्, हिन्दू होस्, मुस्लिम होस्, जोसुकै होस्, यदि तिमीहरूले निस्वार्थ प्रेम गर्यो भने, येशूलाई आज मैले देखेँ। I saw Jesus Christ today. Where? In Pradeep Basyal's life, in Krashis Adhikari's life, in Sujal Shrestha's life. हैन, मैले आज येशूलाई देखेँ। कसमा देखेँ? प्रदीप बस्यालमा देखेँ, क्रसिस अधिकारीमा देखेँ। हैन, किन? उनीहरूको प्रेम निस्वार्थ थियो। उनीहरूको प्रेम निस्वार्थ थियो। तिमीहरू मेरो चेलाहरू हो। हाम्रो गुरु प्रभु येशूले हामीलाई निस्वार्थ प्रेम गर्नुभएको छ। अझै पनि हामीले उहाँको आँखाबाट आँसु झारिरहेका छौँ, रुवाएका छौँ। उहाँको विरुद्धमा चाहिँ हजारौँवटा गल्ती गरेका छौँ, हजारौँवटा, एउटा मात्र भन्दिनँ म, हजारौँवटा। प्रत्येकले, मैलेदेखि लिएर तपाईँहरू सबैजनाले गल्ती गर्नुभएको छ, हजारौँवटा। तर त्यो गल्तीलाई हामीले हेरेका छैनौँ। र परमेश्वरले पनि त्यो गल्तीलाई हेर्नु भएको छैन। परमेश्वरले के गर्नुभएको छ? यदि हाम्रो गल्तीलाई हेर्ने हो भने हामी दण्डको भागी हुन्छौँ र दण्ड दिने समय पनि आउँछ। तर अहिलेसम्म परमेश्वरले प्रेम हामीलाई गरिरहनु भएको छ र उहाँको प्रेमको बन्धनमा हामी यदि बाँधियौँ, यदि नजिक भयो, यदि उहाँको चाहिँ नजिक गयो भने त्यो प्रेमलाई हामीले बुझ्छौँ अनि हामीले के गर्छौँ? नराम्रो कुराहरूलाई, पापलाई, नराम्रो चिजहरूलाई, नराम्रो वस्तुहरूलाई, नराम्रो व्यवहारहरू हामीले के गर्छौँ? हामीले चाहिँ पन्छाउँछौँ। अघि नेत्र अङ्कलले भन्नुभएको जस्तै आफ्नो गल्तीलाई हामीले केलाएर सुधार्न सक्दैनौँ, कसैले सक्दैन। यदि हामीले आफ्नो गल्तीलाई सुधार्न सके ताकत क्षमता हामीमा भइदिएको भए हामीलाई ईश्वर चाहिँदैन थियो। कुनै कुनै गल्तीहरू सुधार्न सकिन्छ होला, तर जुन यो पाप हाम्रो मस्तिष्कमा गडिएको छ,
यो पापलाई हामीले उखेलेर फ्याँक्न सक्दैनौँ। र जबसम्म यो पाप हामीबाट चाहिँ अलग हुँदैन तबसम्म हामीमा चाहिँ गल्ती गर्ने बानी चाहिँ रहिरहन्छ। र यो पापलाई अलग्याउने, यो पापको जरालाई उखेलेर फ्याँक्ने कसले गर्न सक्छ? परमेश्वरले मात्रै। त्यही भएर हामीलाई येशू चाहिएको छ। किन येशू चाहिएको छ? हामीलाई येशू जस्तो बन्नु छ। येशू कस्तो हुनुहुन्छ? येशू प्रेम हुनुहुन्छ। येशूले कसलाई प्रेम गर्नुहुन्छ? येशूले पापीलाई प्रेम गर्नुहुन्छ। पापी को हो? हामी हौ। तर येशू जस्तो बन्नलाई के गर्नु पर्यो? येशूको सङ्गतमा हामी हिँड्नु पर्यो, येशूको नजिकमा हामी जानु पर्यो, येशूको हातसम्म आउनु पर्यो, येशूको अनुहार एकटक लगाएर हेर्नु पर्यो, हामीले आफूलाई समर्पण गर्नु पर्यो, अनि मात्र येशू जस्तो बन्न सकिन्छ। प्रभुले भन्नु, म जस्तै बन तिमीहरू, मैले जस्तै प्रेम गर भनेर प्रभु येशूले भन्नुभयो। फेरि अगाडि यूहन्ना 14:15 हामी जाउँ। यूहन्ना 14:15 त्यहाँ प्रभु येशूले के भन्नुहुन्छ त? तिमीहरूले मलाई प्रेम गर्छौ भने, जोन 14:15, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। के हो त प्रभु येशूको आज्ञा? एकअर्कालाई प्रेम गर। What is the command of God? What is the command of Jesus? Love one another. Love your neighbors as yourself. That is the command. हैन, एउटा भनाइ एउटा सुन्नु आउँछ, सेभेन्थ डे एडभेन्टिस्ट पिपल आर लिगलिस्टिक भन्छ कतिपय। भनेको हामी यहुदी जस्तो छौँ रे। सेभेन्थ डे एडभेन्टिस्ट चाहिँ यहुदी जस्तो छौँ रे। ए साबात भन्यो, यो गर्नुहुन्न, साबातमा ऊ गर्नुहुन्न, अनि यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, विभिन्न चाहिँ होइन, गर्नुहुने नगर्नुहुने चाहिँ हामीलाई कन्ठै छ। तर व्यवहारमा प्रेम गर्नुपर्छ, क्षमा गर्नुपर्छ, माया गर्नुपर्छ, शत्रुलाई चाहिँ शत्रुको निमित्त प्रार्थना गर्नुपर्छ भन्ने चाहिँ जिरो। अनि विभिन्न कानुनको कुरा गऱ्यो भने चाहिँ ए यहाँ यस्तो लेखेको छ, फलान्टामा यस्तो लेखेको छ, यहाँ यस्तो गर्नुहुन्न। त्यो कुरा इम्पोर्टेन्ट छ, मैले इम्पोर्टेन्ट छैन भनेको छैन। तर सबभन्दा इम्पोर्टेन्ट के हो त? सबभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दा प्रेम गर्न जानेका छौँ कि छैनौँ त? किनभने जसले प्रेम गर्छ अथवा जसलाई प्रेम गरिन्छ त्यसलाई हामीले मौका दिन्छौँ क्या। हामी मौका दिँदैनौँ। प्रभु येशूले हामीलाई प्रेम गर्नुभएको हुनाले चाहिँ हामीले सुध्रिने मौका पाइरहेछौँ। यदि हामीले प्रेम गरेनौँ भने त उसलाई सुध्रिने मौकै हामीले दिँदैनौँ। अनि सुध्रिने मौकै नदिएपछि मान्छे कसरी चाहिँ असल बन्न सक्छ? असल बन्न सक्छ? सक्दैन। असल बन्नको लागि के गर्नु पर्यो? उसलाई मौका दिनु पर्यो। मौका दिनुको लागि के गर्नु पर्यो? ऊ चाहिँ माया गर्न लायकको नभए तापनि उसलाई स्वीकारेर माया गर्नु पर्यो। अनि मात्रै ओहो म यस्तो चाहिँ नराम्रो हुँदै पनि उहाँहरूले मलाई मौका दिनु भएको छ, उहाँहरूले मलाई चाहिँ प्रेम गरिनु भएको छ, म सुध्रिनुपर्छ भन्ने खालको उसलाई आभास हुन्छ। जन्मिँदै कोही चाहिँ दुष्ट हुँदैन। दुष्ट समाजले व्यवहारले बनाउँछ। दुष्ट भएको कुरा सुध्रिन सक्छ। प्रभु येशूले भन्नुभयो, इफ यु लभ मी, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने के गर? मेरो आज्ञाहरू मान। मेरो आज्ञा के हो? लभ योर नेबर्स। आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर। योनाको छिमेकी को थियो? निनेभेको मान्छे हो किन? हु वेयर द नेबर्स अफ जोना? द पिपल फ्रम निनेभा। बट डिड ही लभ? He refused to love because he only saw their bad deeds. योनाको छिमेकी को थियो? प्रभु येशूले चाहिँ तिम्रो छिमेकी को भन्दाखेरि चाहिँ एउटा मान्छे गइरहेको भने जस्तै हाम्रो छिमेकी को? हाम्रो शत्रु पनि हाम्रो छिमेकी नि होइन? हाम्रो नचिनेको मान्छे, हामीलाई मन नपर्ने मान्छे हाम्रो छिमेकी होइन हो? तर हामीलाई मन नपर्ने मान्छेलाई हामीले प्रेम गर्न सक्छौँ? उसको लागि प्रार्थना गर्न सक्छौँ? उसलाई हामीले क्षमा गर्न सक्छौँ? गर्न सकेका छौँ? आज प्रश्न सोध्नु पर्यो हामीले आफैलाई। छैनौँ भने हाम्रो विश्वासमा हामी कहाँ छौँ? हामी बढेकै छैनौँ।
योनामा सक्षमता थियो, दक्ष थियो ऊ, तर उसले प्रेम गर्न सकेन आफ्नो शत्रुलाई। अहिले पनि हामी आजको दिनको योना हौँ। परमेश्वरले हामीलाई आफ्नो शत्रुलाई, मर्न पर्ने मान्छेलाई प्रेम गर्न, प्रभुले भन्नुहुन्छ त्यो के अरे मत्तीको 5 मा, यदि तिमीहरूलाई माया गर्ने मान्छेलाई माया गर्छौ भने संसारले पनि त्यही गर्छ। अरू धर्मका मान्छेले अथवा चाहिँ धर्मै नचिनेको मान्छेले पनि आफूलाई माया गर्नलाई त माया गरिरहेको हुन्छ। तिमीहरूमा उनमा के फरक भयो त? What is the difference between the people in the world who also love to them who love them back? How are you different than those people? You could only be different if you're able to love your neighbor, your enemies, if you're able to pray for your enemies. आइजया 59 को 2 मा त के भन्छ भन्दाखेरि पापले गर्दाखेरि sin separated us from God. Isaiah 59 verse 2 it says पापले हामीलाई परमेश्वरबाट छुटाइदियो। And also बाइबलले के भन्छ भन्दाखेरि परमेश्वरले पापलाई के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। God hates sin but he loves sinners. तर उहाँले के गर्नुहुन्छ? पापलाई घृणा गर्नुहुन्छ तर पापीलाई प्रेम गर्नुहुन्छ। हामी के गर्छौँ? पापलाई माया गर्छौँ, पापीलाई घृणा गर्छौँ। उल्टो छ हामीमा चाहिँ फेरि। परमेश्वरले चाहिँ पापीलाई माया गर्नुहुन्छ, पापलाई घृणा गर्नुहुन्छ। हामी मान्छेले चाहिँ के गर्छ? पापीलाई त्यो फटा, त्यो चोर, त्यो डाका भनेर हामी के गर्छौँ? घृणा गर्छौँ। आफूलाई ऊभन्दा अलिकति माथि, म त सज्जन व्यक्ति, त्यो चोर, त्यो त्यस्तो दृष्टिकोणले हेर्छौँ। अनि जबसम्म त्यस्तो दृष्टिकोण हाम्रो मनस्थितिबाट चाहिँ, हाम्रो मगजबाट चाहिँ फेरिँदैन, हामी जतिसुकै चर्चमा आए पनि, जति वर्ष चर्चमा आए पनि हामीले परमेश्वरलाई चिनेका हुँदैनौँ, प्रेमलाई बुझेका छैनौँ हामीले। यूहन्ना 14:21 मा जोन च्याप्टर 14 verse 21 त्यहाँ भन्नुहुन्छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र त्यो पालन गर्दछ, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन्। अगेन मलाई प्रेम गर्ने को हो? जससँग मेरो आज्ञा छ। मेरो आज्ञा के हो? आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर। जोसँग म छु त्योसँग पिता हुनुहुन्छ भनेर प्रभु येशूले भन्नुहुन्छ। फेरि अगाडि यूहन्ना 14:23 मा पनि येशूले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरा वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनु हुने पिताको हो। अगेन जोन च्याप्टर 14 verse 23 प्रभु येशूले त्यहाँ फेरि के भन्नुहुन्छ भन्दाखेरि चाहिँ, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्छ। मेरो वचन के हो त? आफ्नो छिमेकीलाई प्रेम गर, आफ्नो शत्रुलाई प्रेम गर, आफ्नो शत्रुको निमित्त प्रार्थना गर र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुन्छ। हामी त्यसमा आउँछौँ अरे। अब हेर्नुहोस् है, आज परमेश्वर तपाईँको हृदयमा, तपाईँको घरमा, तपाईँको चाहिँ सङ्गतिमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले प्रभुलाई महसुस गर्नुभएको छ? होइन, कतिपय अवस्थामा मलाई महसुस भएको छ त्यो कुरा। कतिपय अवस्थामा प्रार्थना गरेको हुन्छु मैले, तर सुक्खा प्रार्थना जस्तो लाग्छ। त्यसमा चाहिँ कुनै एउटा चाहिँ परमेश्वरको चाहिँ उपस्थितिको मैले महसुसै गर्न सक्दिनँ। सुक्खा एकदम चाहिँ परमेश्वरले चाहिँ मैले 1 घन्टा प्रार्थना गरेँ तर सुक्खा केही पनि मैले फिलै गर्न पाइनँ। कस्तो सुक्खा, परमेश्वरले चाहिँ नसुन्नु भएको जस्तो एकदम चाहिँ, होइन, म त एकदम एक्लो भएको जस्तो महसुस हुन्छ मलाई। तपाईँहरूलाई भएको छ होला। त्यो किन भयो होला त? सायद हामीले आफ्नो छिमेकीलाई प्रेम गर्न सकेनौँ, अथवा हामीलाई दुःख दिनलाई हामीले क्षमा गर्न सकेनौँ। ओके, त्यही भएर के भन्छ भने, यदि हामीले चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्यो भने परमेश्वर र परमेश्वर पिता हामीसँग बास गर्नुहुन्छ अरे। इफ वी लभ आवर नेबर्स then the scripture says that God will dwell in our heart or with us. So if we want to feel that God is with us so close in our heart,
That endearment, if we want to feel that endearment, then we have to love our neighbors. We have to practice love even our enemies. तब मात्र परमेश्वर चाहिँ मसँग भएको महसुस मैले गर्न सक्छु. अगाडि फेरि जाउँ. यूहन्ना 15:10. यूहन्ना 15:10 है. अब 5-10 मिनटमा सक्छु. यूहन्ना 15:10. यहाँ प्रभु येशूले Jesus is repeating one chapter after another chapter after another chapter. Why? Because that was the most valuable message that you want to convey. प्रभु येशूले 13 अध्याय 13मा पनि भन्नुभयो, 14मा पनि भन्नुभयो, 15मा पनि भन्नुभयो, 16मा पनि भन्नुभयो, प्रेम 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 प्रेम. किन भन्नुभयो? किनभने सबभन्दा महत्त्वपूर्ण कुरा नै त्यही रहेछ. जुन कुरा सबभन्दा महत्त्वपूर्ण कुरा छ त्यो कुराले के गर्छ हामी दोहोऱ्याइ दोहोऱ्याइ भन्छौँ, हो कि हैन? प्रभु येशूले दोहोऱ्याइ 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 किन भन्नुभयो? महत्त्वपूर्ण कुरा त्यही रहेछ जुन चेलाहरूले व्यवहारमा लागू गर्न सकेका रहन्छन्. त्यसकारणले उहाँले प्रभु येशूले चाहिँ चेलाहरूलाई सम्झना गराएको गराई है भनेको भने गर्नुभयो. 15:10 पढ्छु. त्यहाँ भन्छ जोन च्याप्टर 15:10. यदि मेरा आज्ञाहरू पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु. अनि 12मा मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गरे. हेर्नुहोस् त बारम्बार त्यही कुरा भनेको भने, एकपल्ट मात्रै हैन दुईपल्ट मात्रै भनेको भने प्रभु येशूले. He is repeating the same statement again and again and again. Why he is stressing that particular scripture again and again? Because that was the most important message that the disciples had to catch up, understand. चेलाहरूले चाहिँ बुझ्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ त? We need to learn how to love. हामीले चाहिँ कसरी प्रेम गर्नुपर्छ त्यो सिक्नुपर्ने रहेछ. प्रभु येशूले पनि त्यही सिकाउन चाहनुहुन्छ. 15:13 जोन च्याप्टर 15:13. आफ्ना मित्रको लागि आफ्नो गुण आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन. भनेपछि हामी को रहेछौँ प्रभु येशूको मित्र. हेर्नुहोस् त, मित्र. यदि हामी शत्रु भएको उहाँले चाहिँ आफ्नो प्राण त्यो क्रुसमा चाहिँ दिनुहुन्थ्यो? The scripture said we are friends of God because God gave his only begotten son to die on the cross of Calvary. हामीले आफ्नो छिमेकीको लागि आफ्नो शत्रुको लागि के दिन सकेका छौँ? सर्वथोक दिनुपर्छ भनेको, सर्वथोक दिएर चाहिँ हिन्दू धर्मअनुसार चाहिँ कर्ण बन्नुपर्छ भन्ने होइन, तर छ भने दिनु राम्रो. फेरि 15:17 जोन च्याप्टर 15:17. म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एकअर्कालाई प्रेम गरे. फेरि त्यो कुरा दोहोरिएको छ किनभने महत्त्वपूर्ण कुरा त्यो रहेछ के. प्रेम गर्न जानेन भने यो बाइबल जति कण्ठ पारे नि केही न केही यो कण्ठ त जसले पनि पार्छ नि. एउटा हिन्दूले पनि पार्छ, राक्षसले पनि पार्छ. बाइबलमा भनेको छ, शैतानलाई पनि थाहा छ स्वर्गको ज्ञान भनेको छ. शैतानलाई भन्दा बढी ज्ञान कसलाई थाहा छ बाइबलको बारेमा? ऊ स्वर्गबाट झरेर आएको. शैतान र हामीमा के फरक छ? सायद शैतानको दारा होला, हाम्रो दारा छैन. शैतानको सिङ होला, हाम्रो छैन. हो त्यो फरक हो? होइन. फरक यति छ, शैतान परमेश्वरको अगाडि झुक्दैन, हामी परमेश्वरको अगाडि झुक्छौँ. शैतानले नष्ट गर्छ, हामी प्रेम गर्छौँ. परमेश्वरले चाहिँ के गर्नुहुन्छ? जोगाउनुहुन्छ. त्यही फरक छ. Satan destroys, God preserves. That is the difference between God and Satan. शैतानले के गर्छ? नष्ट गर्छ. यो घरलाई कसरी बिगारौँ, यो सम्बन्धलाई कसरी बिगारौँ, यहाँ कसरी झगडाको बिउ निकालिदिउँ, यसलाई शत्रुको कसरी बढाइदिउँ, शैतानले त्यो गर्छ. तर जो परमेश्वरको चेला उसले के गर्छ? यो बिचरा घर बिग्रेको रहेछ, कसरी यिनीहरूलाई बनाऊ, यिनीहरू चाहिँ नबोले 10 वर्ष भइसक्यो, कसरी बोलाउने वातावरण बनाऊ.
यिनीहरू चाहिँ जहिले झगडा गर्छन्, झगडा नगर्ने वातावरण कसरी बनाउँ त्यो सोच्छ। हाम्रो काम पनि त्यही हो परमेश्वरको चेला हुनुको नाताले। त्यही नै हो प्रेम गर्नु भनेको। अरू पनि धेरै पदहरू छन्। अब तपाईँहरू सायद म त थाकेको छैन बोल्दा बोल्दा है। बोल्न थालेपछि मलाई त शक्ति यस्तो आउँछ कि नन स्टप बोल्न सक्छु भने मलाई त्यो वरदान छ एउटा। तर तपाईँहरू थाक्नुभयो होला। त्यसो भएर चाहिँ म अन्तमा जान चाहन्छु। र अन्तमा जाँदाखेरि चाहिँ अब यो प्रेम गर्न कसरी सिक्ने त? होइन, हाम्रो प्रेम के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो प्रेम चाहिँ घाम र बादल जस्तो के, कहिले चाहिँ छ्याङ्ग, कहिले चाहिँ हाम्रो के हो, आकाश छ्याङ्ग हुँदा आनन्द लाग्छ होइन, ओहो आज त कस्तो उज्यालो दिन घाम, फेरि भोलिपल्ट बादल लागिहाल्छ। हाम्रो प्रेम त्यस्तै हुन्छ। आज माया गऱ्यो भने भोलि रिसले चाहिँ चुर भएर चाहिँ अन्धकार बादल, कालो बादल मडारिन्छ टाउकोमा, अनि जत्था नाम गाली गर्न थाल्छौँ हामी। हाम्रो प्रेम त्यस्तो हुन्छ। किन थाहा छ? त्यो पापले गर्दाखेरि के, हामीले चाहेर होइन, त्यो चाहेर कसलाई रिसाउनु मन लाग्छ? मन लाग्छ कसैलाई रिसाउनु मन लाग्छ? कसैलाई सरापेर चाहिँ खालि म त सरापेर चाहिँ कस्तो आनन्द आउँछ अरे, सराप्न पायो भने ओहो यस्तो मन त शान्ति हुन्छ, कसरी लाग्छ? लाग्दैन। सबैलाई राम्रै हुन मन लाग्छ हो किन? राम्रो कसरी हुने त? प्रेम गर्न कसरी सिक्ने त? ल अब हामी एउटा सूत्र, महत्त्वपूर्ण कुरा, प्रेम गर्न यदि हामीले सिक्नु छ, यदि शत्रुलाई प्रेम गर्न सिक्नु छ, यदि चाहिँ के अरे शत्रुको लागि चाहिँ प्रार्थना गर्न सिक्नु छ भने what must we do in order for us to love our neighbors, to pray for our enemies? How do we do? How can that be done? Okay, let's turn our Bible to Colossians chapter 3 verses 1 to 4. कलसीको पुस्तक 3 अध्यायको 1 देखि 4. कलसीको पुस्तक 3 अध्यायको 1 पददेखि 4 पद. तपाईहरु जहाँ जहाँ हुनुहुन्छ मज्जाले पढ्नुहोस्, यसको भावार्थलाई बुझ्नुहोस् है. कलसी 3 को 1 देखि 4 म पढ्छु. यदि तिमीहरू ख्रीष्टसँग जिई उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर. ल हेर्नुहोस्, यही हो. The only way for us to be a person of love, be a person of forgiving, be a person of accepting our neighbors, our enemies, is only when we look up. जब हामीले के गर्छौँ? माथिका कुराहरूको खोजी गर्छौँ. माथि भने फेरि चाहिँ तारा, चन्द्रमा, सूर्य होइन नि, फेरि त्यो माथि भने को हुनुहुन्छ? अहिले माथि को हुनुहुन्छ? स्वर्गमा. स्वर्गमा प्रभु येशू हुनुहुन्छ होइन? कसको खोजी गर्नु पर्यो? प्रभु येशूको खोजी गर्नु पर्यो. सत्यताको खोजी गर्नु पर्यो. धार्मिकताको खोजी गर्नु पर्यो. त्यो कहाँबाट आउँछ? The righteousness, the good thing, the fruit of the spirit, it doesn't come from the world. संसारबाट आउँछ. यता हेर्यो पापी, उता हेर्यो चाहिँ सिगाने, उता हेर्यो यो, उता हेर्यो त्यो, उता हेर्यो गुन्डा, उता हेर्यो नेता, खत्तम भएको नेता. यहाँबाट शान्ति मिल्छ हामीलाई? संसारबाट मिल्छ? टेलिभिजन हेर्यो नराम्रो कुरा, के अरे फेसबुक हेर्यो नराम्रो कुरा, टिकटक हेर्यो चाहिने डान्स, शान्ति मिल्छ? हेरुन्जेल चाहिँ हाँस्यो अनि हेरिसकेपछि फेरि त्यो अशान्तिले चाहिँ टाउको छोपिहाल्छ. वास्तविक शान्ति, वास्तविक खुसी, वास्तविक प्रेम कहाँबाट आउँछ? जहाँको हुनुहुन्छ परमेश्वर हुनुहुन्छ. त्यही भन्छ, यदि तिमीहरू ख्रीष्टसँग जिई उठाइएका छौ भने माथिका कुराको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ अरे. माथि को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ. माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन. किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ. ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ. भनेपछि यदि हामीले शत्रुलाई प्रेम गर्ने हो, यो अलक्षिणी, यो मुर्दा भनेर चाहिँ गाली नगर्ने हो, यो ज्यानमारा, यो भतुवा भनेर चाहिँ नभन्ने हो भनेदेखि माथिको कुराहरू हेर्ने. माथि को हुनुहुन्छ? प्रभु येशू, जो मानिसको चोलामा यस संसारमा जन्मिनु भएको थियो, 33.5 वर्ष बस्नुभयो,
र बौरी उठेर अहिले पनि हाम्रो लागि के गर्दै हुनुहुन्छ? मध्यस्थ गर्नुहुन्छ। विश्वासी जनहरू, मेरो यही प्रार्थना छ र मेरो लागि पनि यही प्रार्थना गर्नुहोस् कि तपाईँ र म प्रेम गर्ने मान्छे, प्रभु येशूको असल चेला भनेर चिन्न सकौँ। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। जय मसीह।